Well guys, this is the day 68 of our Python course. So यो अहिलेको भिडियो चाहिँ क्लास मेथडको बारेमा छ पाइथनमा. सो हामीले स्ट्याटिक मेथडको बारेमा हेरिसक्यो, बुझिसक्यो, धेरै कुराहरू गरिसक्यो है. त्यसको बारेमा बुझिसक्यो, हामीले लर्न गरिसक्यो. सो अब यो चाहिँ क्लास मेथडको पालो छ. सो क्लास मेथडको चाहिँ जस्तै भनौँ न, हामीले चाहिँ के यसको एडभान्टेज चाहिँ यसबाट कसरी पाउँछौँ भनौँ न यसको हैन. पहिलासरी यो कुरा पनि हामी हेर्छौँ, बुझ्छौँ. सो मतलब भनौँ न यसको क्लासको रेफरेन्सलाई लिएर चाहिँ हामीले के चाहिँ एडभान्टेज पाउँछ हैन. सो यो कुराहरू पनि हेर्छौँ. जस्तै अर्को कुरा के छ भन्दाखेरि चाहिँ हामीले भनौँ न यसले क्लास मेथडबाट चाहिँ के पाउँछ त्यो कुरा पनि हेर्छौँ. जस्तै अनि हामी सबै कुराहरू हेर्छौँ यो भिडियोमा हैन. सो मैले भने अब क्लासेसको बारेमा पनि मैले भनौँ न डिस्कस हामीले अगाडि नै गरिसकेको छु. मतलब क्लासेस वे टु डिफाइन कस्टम डेटा टाइप द्याट स्टोर यो कुराहरू आफैले तपाईँले रिड आउट गर्न सक्नुहुन्छ. किनभने क्लासको बारेमा मैले पहिले पनि भिडियो बनाइसकेको छु हैन. अगाडि प्रिभियस भिडियोहरूमा छ. सो प्रिभियस भिडियो भनौँ न 2-4-5वटा अगाडि कि कतिवटा अगाडि क्लासको बारेमा नि हामीले मजाले कुरा गरेको छु, डिस्कस गरेको छु. सो त्यही भएर म अहिले केही पनि त्यसको बारेमा भन्दिनँ, किनभने त्यो भिडियोमा गएर हेर्न सक्नुहुन्छ. यही तपाईँले रिड आउट गरेर चाहिँ यसको भनौँ न सेन्स लिन खोज्नु होला र अन्डरस्ट्यान्डिङ लिन खोज्नु होला. सो हामीले अब भनौँ यो पढिसकेको छु. सो त्यही भएर म अहिले केही पनि भन्दिनँ यसको बारेमा. सो अब स्टार्टिङ मेथड हामीले सिकिसकेको छ. अब क्लास मेथड अलिकति डिफ्रेन्ट हुनसक्छ हैन. सो त्यही भएर चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ क्लास मेथड. सो क्लास मेथड भनेर चाहिँ एउटा अब भनौँ न मेथड हो जुन चाहिँ भनौँ न क्लाससम्म मात्रै सीमित छ, जुन चाहिँ इन्स्टेन्स मतलब क्लासको इन्स्टेन्ससँग चाहिँ यसलाई मतलब छैन, बाँकी क्लाससँग चाहिँ मतलब छ भनौँ. अब यसको अर्को भाषामा भन्नुपर्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ यो एज अ होल हैन, क्लास एज अ होल चाहिँ यो अपरेट हुन्छ हैन. मतलब क्लासमा चाहिँ एज अ होल अपरेट हुन्छ, मतलब इन्टायर क्लासलाई चाहिँ यसले अपरेट गर्छ भनौँ न, क्लासलाई चाहिँ हैन. सो क्लासमा चाहिँ अपरेट हुन्छ भनौँ न. सो रादर देन मतलब कुनै पनि स्पेसिफिक इन्स्टेन्स, कुनै पनि एउटा दुईवटा इन्स्टेन्सलाई क्लासको इन्स्टेन्सलाई अपरेट गर्नुभन्दा एज अ होल क्लास इन्टायर भनौँ न इन्टायर क्लासलाई नै यसले अपरेट गर्ने काम गर्छ. सो क्लास मेथड चाहिँ अब भनौँ न एज अ एडोरेट क्लास मेथड यो जुन डेकोरेटर छ योबाट चाहिँ यसले यसरी प्रयोग भएर चाहिँ डिफाइन गर्न सकिन्छ क्लास मेथडलाई. सो जुन चाहिँ भनौँ न फङ्सन डेफिनेसनबाट चाहिँ मतलब यो इन्स्पायर भएर आएको छ. सो अनि फर्स्ट आर्गुमेन्ट अफ द फङ्सन इज अलवेज सिएलएस. मतलब सिएलएस भनेर चाहिँ हामीले भनौँ न एउटा पहिलो आर्गुमेन्ट चाहिँ यसलाई यसरी पास गर्छौँ. सो यसले चाहिँ के रिप्रेजेन्ट गर्छ भने क्लासलाई आफैलाई मतलब क्लास आफैलाई जुन हाम्रो क्लास हुन्छ नि त्यो क्लास बनाउँछ. सो त्यो आफैलाई यसले रिप्रेजेन्ट गर्छ. म प्र्याक्टिकली म देखाउन चाहन्छु. सो प्र्याक्टिकली देखाएपछि अलिकति बुझ्नुहुन्छ. जस्तै म क्लास इम्प्लोइ गर्छु. जस्तै फर्स्ट कुरा अलिकति रिलेभेन्ट कुराहरू या अथवा अलिकति यो पहिले कुराहरू गरिसकेको कुराहरूलाई चाहिँ म रिपिट गर्छु. सो एउटा मेथड बनाएको, अरू केही पनि बनाएको छैन. सो त्यसपछि जस्तै मैले के गर्छु, त्यसपछि म के गर्छु भन्दाखेरि चाहिँ ओके प्रिन्ट एफ स्ट्रिङ लगाएर चाहिँ जस्तै भनौँ न द नेम इज गरेर सेल्फ ओके सेल्फ डट नेम गरेर म गर्छु अहिलेको लागि. सो सेल्फ डट नेम गरेपछि त अभियसली मैले यहाँ डिफाइन सो सेल्फ डट नेम गर्छु म अहिलेको लागि हैन. सो त्यसपछि अर्को कुरा के गर्छु भन्दाखेरि जस्तै म एउटा अब्जेक्ट बनाउने काम गर्छु है त. सो फर्स्ट कुरा जस्तै E1 इक्वल्स टु गरेर इम्प्लोइ गरेर चाहिँ जस्तै मैले यतिको छोडिदिन्छु होइन. यसले एउटा अब्जेक्ट क्रिएट गर्छ. सो E1 डट नेम गरेर चाहिँ यो चाहिँ अब क्लासलाई यसरी मैले यहाँ कल गरेको होइन. सो E1 डट नेम गरेर चाहिँ इक्वल्स टु गरेर चाहिँ सो म यहाँ अब एउटा नाम राख्छु, एक्जाम्पलको लागि यो राख्छु. सो त्यसपछि E1 डट सो गरेर यो जुन चाहिँ मेथडलाई कल गरेर चाहिँ म एकचोटि अब यसलाई सो गर्न चाहन्छु म के हुँदो रहेछ हेरौँ. सो द नेम इज प्रसम भनेर आएको छ. सो यसरी चाहिँ अब हामीले गर्न सक्छौँ. यो कुराहरू पनि पहिल्यै हेरिसकेको कुरा हो, त्यही पनि रिपिट गरेको रिभिजन हामीलाई रिभाइज भएको जस्तो भइरहेछ. सो जस्तै के छ भन्दाखेरि यो मेथड कुनै पनि मेथड मैले बनाएँ नि, कुनै यो मेथड मैले बनाएँ नि, त्यसपछि के हुन्छ भन्दाखेरि चाहिँ यो बनाइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ इन्स्टेन्सको लागि बनेको हुन्छ क्या. मतलब क्लासको लागि बनेको हुँदैन, इन्स्टेन्सको लागि बनेको हुन्छ. सो म जस्तै म यहाँ एकछिनको लागि जस्तै एउटा म कम्पनी एड गर्छु अरे. जस्तै एकछिनको लागि बाहिर जुन चाहिँ म एउटा इन्स्टेन्स बनाउँछु. सो कम्पनी कस्तो गरेर जस्तै मैले एप्पल कम्पनी मैले बनाएँ. सो आइफोनको कम्पनी.
सो त्यसपछि अभियसली मैले यहाँ मेथड यो फेरि म हाल्छु जस्तै कि मैले एउटा चेन्ज कम्पनी भनेर चेन्ज कम्पनी भन्दा पनि म मेन कुरा एउटा कुरा के गर्छु भन्दाखेरि चाहिँ जस्तै म यसलाई एउटा काम के गर्छु भन्दाखेरि पहिला यो देखाउन चाहन्छु हामी कम्पनी चेन्ज गर्नेतिर पनि जान्छौँ जस्तै तर म पहिला यो कुरा पनि देखाउन चाहन्छु सो हैन सो सेल.कम्पनी यो ल्याङ्ग्वेज पनि देखाउन चाहन्छु द नेम इज प्रसुम इज अवेलेबल भनिरहेछ है द नेम इज सेल.नेम एन्ड द कम्पनी नेम इज गरेर चाहिँ गर्छु म अनि त्यसपछि चाहिँ हुन्छ एन्ड द कम्पनी नेम इज गरेर चाहिँ जस्तै जुन प्रसुमले काम गर्ने कम्पनीको प्रसुमले काम गरेको कम्पनीको नाम चाहिँ एप्पल रे सो एकछिनको लागि सो यसरी हामीले चाहिँ मतलब भनौँ न यो मेथडलाई यसरी इम्प्लिमेन्ट गर्न सक्छौँ यसरी जुन चाहिँ अब हामीले भनौँ न यसलाई नेम कम्पनी एज ए मैले कहीँ यता पास गरेको छैन हैन भेरिएबल या आर्गुमेन्ट या अथवा प्यारामिटर पास गरेको छैन मैले कन्स्ट्रक्टर पनि बनाएको छैन अहिले बस यो इन्स्टेन्स चाहिँ बनाएको छु एउटा सो एउटा एप्पल भनेर मैले कम्पनी बनाएँ त्यसपछि यहाँ एप्पल यहाँ पास गरेको हो त्यो इन्स्टेन्सलाई यहाँ पास गरेर मेथडमा त्यसपछि यहाँ मजाले भनौँ न रिलेगेट भएर चाहिँ मजाले चले मतलब रन भएको छ सो जस्तै कि मलाई कम्पनी चेन्ज गर्नु पर्यो जस्ट फर द एप्रोप्रिएट थिङ हैन यतिको लागि मलाई कुनै पनि एउटा काम भनौँ न कुनै पनि एप्रोप्रिएट वर्कको लागि चाहिँ जस्तै मैले कम्पनीको नाम जस्तै कम्पनी चेन्ज गर्नु परेर जस्तै मलाई चाहिँ सो जस्तै म भनौँ सो चेन्ज कम्पनी गरेर सो जस्तै म चाहिँ यहाँ अघि मैले कुरा गरेँ नि सिएलएसको कुरा गरेँ नि हो यो चाहिँ यो पहिलो आर्गुमेन्ट चाहिँ यसरी हामीले भनौँ न फङ्सनको पहिलो आर्गुमेन्ट चाहिँ यो जहिले पनि सिएलएस भनेर यसरी हामीले यहाँ राख्नुपर्ने हुन्छ पास गर्नुपर्ने हुन्छ सो कमा गरेर जस्तै म न्यू कम्पनी गरेर गर्छु जस्तै म न्यू कम्पनी गरेर गर्छु त्यसपछि म यसलाई फेरि के गर्छु सो सिएलएस भनेको चाहिँ कस्तो के हो भन्दाखेरि यसको बारेमा म भन्छु है सो सिएलएस भनेको चाहिँ यसले के भन्छ भन्दाखेरि चाहिँ मलाई चाहिँ भनौँ न क्लास यस्तो खालको क्लास चाहिँ मलाई एभाइलेबल गर्नु पर्यो हैन मतलब अथवा क्लास यस्तो खालको क्लास चाहिँ मलाई अभाइलेबल हुनु पर्यो भन्नु खोजेको हैन सो यसले चाहिँ अब सिएलएस भनेपछि क्लासलाई रिप्रेजेन्ट गर्छ सो क्लासलाई एभाइलेबल गरिदिन्छ भनौँ एक प्रकारको सो जस्तै मैले अब सिएलएस गरेर cls.company सरी कम्पनी गरेर सो मलाई यो किन कम्पनीको स्पेलिङ पनि मलाई कस्तो यो भनौँ न इनकरेक्ट हो कि जस्तो लागिरहेको मलाई त्यो खै के भएको कहिलेकाहीँ माइन्ड कस्तो चेन्ज हुन्छ भन्दाखेरि सो यसरी मैले चाहिँ भनौँ न सिएलएस डट यो कम्पनीसँग एसोसिएट गराएँ यो हाम्रो यो इन्स्टेन्ससँग त्यसपछि नयाँ कम्पनी हामीले यसरी यहाँ गऱ्यो सो मैले चाहिँ जस्तै नयाँ कम्पनीलाई चाहिँ मैले एड गर्न सक्छु जस्तो म अहिले यसलाई गऱ्यो भने केही पनि हुँदैन आई नो द्याट बट जस्तै मलाई अब कम्पनीको नाम चेन्ज गर्नु पऱ्यो भने चाहिँ मैले यसरी गर्न सक्छु जस्तै ओके e1 डट जस्तो चेन्ज कम्पनी जुन छ अब यसमा एउटा आर्गुमेन्ट पास गर्नुपर्ने हुन्छ जस्तो म अहिलेको लागि टेस्ला भनेर लेख्छु सो एउटा कुरा के छ भने अब e1 सोलाई पनि मैले फेरि सो गर्नुपर्ने हुन्छ नत्र फेरि चेन्ज भएर आउँदैन सो मैले यसरी गरेँ भने द नेम इज प्रसुम द कम्पनी इज एप्पल द नेम इज प्रसुम एन्ड द कम्पनी नेम इज टेस्ला यसरी चेन्ज भएर आएको देख्न सक्नुहुन्छ तपाईँले सो यसरी चाहिँ हामीले चेन्ज गर्न सक्छौँ जो अब तपाईँहरूले सोचिरहनु भएको होला जस्तै मतलब यो जुन मैले गरेँ नि यो e1 डट चेन्ज कम्पनी टेस्ला गरेँ अनि त्यसपछि यसलाई रन गरेँ नि अब जस्तै यसले भनौँ न अब तपाईँहरूको सोचमा आइरह होला मतलब मैले क्लास भेरिएबललाई चेन्ज गरेर कि जस्तै मतलब एक्चुअली चाहिँ मतलब यो चेन्ज भएको हो कि होइन भनेर तपाईँहरूको त्यो माइन्डमा त्यस्तो कुराहरू आइरह होला है सो अदर देन द्याट म चाहिँ के गर्छु भन्दाखेरि एकचोटि म तपाईँले एउटा कुरा फेरि गरेर देखाउँछु जस्तै प्रिन्ट स्टेटमेन्टको प्रिन्ट स्टेटमेन्ट कुरा गर्छु म जस्तै यो सो इम्प्लोइ गरेर डट कम्पनी गरेर म गर्छु सो यो गरेपछि चाहिँ मैले एक्चुअली कतिको चेन्जेस आउँदो रहेछ एउटा तपाईँले सोच्नु भएको थियो होला सायद टेस्ला आउँथ्यो भनेर बट
टेस्ला आउँदैन एप्पलै आउँछ सो तपाईहरुले त्यही त सोच्नु त्यही भइरहेको थियो मतलब टेस्ला प्रिन्ट भइरहेछ नि त हैन तपाईहरुले जस्तै भनौं न सोच्नु भइरहेको थियो नि त मतलब एप्पल आउँछ भनेर किनभने एप्पल मैले इन्स्टेन्समा त मैले माथि सुरुमा इन्स्टेन्समा मैले इनिशियल उसमा त मैले एप्पल दिएको थिएँ नि त सरी तपाईको मनमा त टेस्ला आउँछ भनेर सोचिरहनु भएको थियो होला नि त हैन तर एप्पल आयो नि त हैन सो किन भन्दाखेरि चाहिँ तपाईहरुले त्यही सोच्नु भइरहेको थियो होला तर यसले एप्पल प्रिन्ट गर्यो किन भन्दाखेरि भनौं न इनफ्याक्ट यो किन भन्दा पनि इनफ्याक्ट यो जुन यो छ नि कम्पनी लाइन यो सरी इभन डट चेन्ज यो कम्पनी यो जुन यो लाइन छ नि यो चाहिँ के भएको थियो भन्दाखेरि इन्स्टेन्समा चाहिँ एड भएको थियो क्या इन्स्टेन्समा गएर चाहिँ एड भएको थियो सो त्यही भएर यसले चाहिँ नर्मल फंक्सन जस्तो बिहेभ गर्छ सो त्यही भएर चाहिँ यो कुराले गर्दाखेरि चाहिँ हो सो अब कस्तो छ भन्दाखेरि यो अनि मिनिङलेस भइदिन्छ क्या मतलब अब मैले यहाँ अनि अर्को कुरा के छ भने मिनिङलेस भइदिन्छ के यो कुरामा जस्तो यो मेथड यो मैले सीएलएस लेखे पनि यहाँ अथवा सेल्फै लेखेको पनि या कुनै कुरा पनि लेखे पनि हैन यो मिनिङलेस भइदिन्छ के कुरा जस्तो मैले प्रसुम कमान्डै गरेर गरे पनि यो मिनिङलेस हुन्छ तपाईको कुनै सेन्सै हुँदैन के इट डजन्ट मेक एनी सेन्स सो यसले एज अ फर्स्ट आर्गुमेन्ट एज एन अब्जेक्ट लिन्छ हैन सो त्यसपछि अनि त्यो अब्जेक्टमा चाहिँ जस्तै भनौं न एउटा कम्पनी सेट भएको छ हुन्छ अनि त्यसपछि साथसाथै मतलब नयाँ कम्पनीसँगै अनि त्यसपछि मैले के लेख्न सक्छु जे पनि लेख्न सक्छु हैन मैले सीएलएस मा यहाँ अब भनौं न जस्तै मैले प्रसुमै भनेर लेखे पनि खासै फरक केही पनि पर्नेवाला छैन इट इज अ मिनिङलेस अथवा यो पोइन्टलेस छ के मतलब जे गर्दा पनि भ्यालु एउटै हुने हो अथवा एउटै हुने हो सो मैले भनौं न एज अ सीएलएस म लेख्छु जसरी कन्भेन्सन जसरी नै सो मैले भने अरे यहाँ जे लेख्दा पनि हुन्छ सो यदि मलाई भनौं न यसलाई चेन्ज गर्न चाहन्छु अथवा भनौं न क्लासलाई म एक्चुअलमा मैले चाहिँ क्लासलाई चेन्ज गर्न चाहे भने चाहिँ हैन यदि मैले चाहे भने चाहिँ अथवा भनौं न यो क्लास चाहिँ भनौं न यो चाहिँ अब एउटा रेफरेन्स हुन्छ नि त क्लासको अथवा क्लासको रेफरेन्स भएर बसेको हुन्छ सो त्यही भएर चाहिँ म के गर्छु सो त्यही भएर चाहिँ म यसको रेफरेन्स बसेको कारणले गर्दाखेरि चाहिँ म यहाँ जस्तै अब एउटा डेकोरेटर एड गर्छु सो मैले अघि यो कुरा गरेको थिएँ क्लास मेथड यहाँ छ क्लास मेथड डेकोरेटर जुन फंक्सन डेफिनेसनबाट फलो भएर आएको छ सो यो कुरालाई चाहिँ जस्तो म क्लास मेथड भनेर म गर्छु जस्तै क्लास मेथड डेकोरेटर यो एज अ युज गरेर चाहिँ के गर्छु भन्दाखेरि अब यो डेकोरेटर चाहिँ भनौं न हामीलाई केमा हेल्प गर्छ भन्दाखेरि चाहिँ हामीले यो क्लासलाई चाहिँ एडिट गर्नको लागि हेल्प गर्छ सो यो क्लासलाई एडिट गर्नको लागि हेल्प गर्छ अलिकति तपाईहरुले सेन्स लागेन भने चाहिँ जस्तो म के गर्छु भन्दाखेरि डिफाइन चेन्ज कम्पनी यो छ सीएलएस छ हैन अनि त्यसपछि यो डाइरेक्टली भनौं न कम्पनी चाहिँ यो क्लासमा चाहिँ चेन्ज हुन्छ के यो आफै चेन्ज हुन्छ सो त्यसपछि एन्डमा चाहिँ जस्तै भनौं न कम्पनी जस्तै एम्प्लोइ डट यो मैले एकछिन त यो एन्डमा चाहिँ जस्तै मैले एम्प्लोइ डट कम्पनी यो जुन देखाउँछ नि सो जस्तै मैले यसलाई एक्चुअली होस् सो अहिले चाहिँ अब एन्डमा चाहिँ यसरी भनौं न टेस्ला भनेर देखाइराछ नि त अहिले एन्डमा यसरी सो यसरी चाहिँ चेन्ज गर्ने काम गरिदिन्छ भनौं न यो क्लास मेथड यो जुन क्लास मेथड यो जुन डेकोरेटर छ यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हामीलाई क्लासमा एडिट गर्नको लागि हेल्प गर्छ के चेन्ज गर्नको लागि भनौं न एक प्रकारको कम्पनी जुन यो अब भनौं न यो क्लासको यो कम्पनी छ नि सो कतै भयो क्लासको यो कम्पनी छ नि यो कम्पनी चाहिँ के भयो यो चाहिँ भनौं न चेन्ज भयो भनौं न डाइरेक्टली चेन्ज भयो नि त क्लासमा कम्पनी डाइरेक्टली चेन्ज हुन्छ के यसरी चाहिँ सो त्यही हो एन्डमा तपाईले देख्नु भयो होला टेस्ला भनेर अघि एप्पल देखिरहेको थियो अहिले टेस्ला देखिरहेछ नि त यो सबै यसैको कारणले गर्दा जस्तै मैले अब यसरी यसलाई कमेन्ट गरेर गर्ने हो भने एप्पल आउँछ सो यु क्यान सी दैट है सो त्यही भएर चाहिँ यो कुराले गर्दाखेरि चाहिँ हामीले यसरी चेन्ज गर्न सक्दो रहेछ भनेर थाहा पाइयो सो अनि अर्को कुरा के छ भन्दाखेरि चाहिँ जस्तै भनौं न अर्को कुरा के छ भन्दाखेरि चाहिँ मैले अब देखाउनु जस्तै अब भनौं न यो कसरी काम गरिरहेछ त हैन यो कुरा पनि बुझ्नु पर्यो जस्तै अब म भनौं न जस्तै यसको लागि अलिकति एक्सप्लेनेसन दिन्छु म जस्तै जब मैले भनौं न क्लास मेथड डेकोरेटर यो एड गर्छु नि त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसले चाहिँ एउटा फर्स्ट आर्गुमेन्ट चाहिँ एज अ क्लास मतलब यसले चाहिँ पाउँछ
तर इन्स्ट्यान्स चाहिँ पाउँदैन फेरि। तर इन्स्ट्यान्स चाहिँ होइन है त्यो, एज अ क्लास चाहिँ यसले एउटा आर्गुमेन्ट पाउँछ, बट द्याट इज नट एन इन्स्ट्यान्स है। त्यो इन्स्ट्यान्समा चाहिँ पाउँदैन अथवा इन्स्ट्यान्स चाहिँ पाउँदैन भनौँ न। बाई डिफल्ट यसले एउटा आर्गुमेन्ट चाहिँ पाउँछ एज एन इन्स्ट्यान्स, तर अब जुन यो मैले भनेको चाहिँ जस्तै यसले भनौँ न फर्स्ट आर्गुमेन्ट चाहिँ एज अ क्लास चाहिँ पाउँछ भनौँ न होइन। सो जस्तै अब अर्को कुरा के छ भन्दाखेरि चाहिँ जस्तै मैले यसलाई अब यो जुन इम्प्लोइ डट कम्पनी गरेर मैले चेन्ज गर्नु पनि सक्छु होइन। सो तपाईँले बुझिरहनु भएको छ होला, होप यु अन्डरस्ट्यान्ड है। सो जब मैले भनौँ न मेथड चाहिँ भनौँ न यो मोस्ट अफ द केसेस भनौँ न मैले चाहिँ अब मलाई जब मैले भनौँ न मेथड बनाइरहेको हुन्छ नि, क्रिएट गरेर हुन्छ नि, अनि त्यो बेला मोस्ट अफ द केसेसमा चाहिँ के हुन्छ भने मलाई इन्स्ट्यान्स चाहिरहेको हुन्छ। तर यदि मैले भनौँ न मलाई क्लास चाहियो भने चाहिँ म के गर्छु, त्यो केसमा चाहिँ म के गर्छु भन्दाखेरि म सिएलएस गरेर जुन यो तपाईँले देख्नुभएको छ यो सिएलएस गरेर चाहिँ म यसलाई एड गर्छु एज अ फर्स्ट आर्गुमेन्ट, अनि त्यसपछि अनि मैले क्लास पाउँछु। सो तपाईँले यो बुझिरहनु भयो होला। सो यो नोट्सहरू पनि मजाले रिड आउट गर्ने, अनि त्यसपछि अलिकति यसको सेन्स लाग्न थाल्छ। सो अनि अर्को कुरा के छ भन्दाखेरि चाहिँ ओभरअल त्यही हो होइन। सबै क्लास मेथड चाहिँ मतलब भनौँ न यो क्लास मेथडले चाहिँ ओभरअल सबै मिलाएर यो अल्टिमेटली एट द एन्ड भन्नुपर्दा चाहिँ के छ भन्दाखेरि चाहिँ क्लास मेथडले चाहिँ हामीलाई एउटा क्लास प्रोभाइड गर्छ मेथडमा होइन। अनि जुन यो भनेको चाहिँ कस्तो के भन्दाखेरि डाइरेक्टली एउटा क्लासलाई चेन्ज गरिदिने काम गर्छ। सो इन्स्ट्यान्स चाहिँ अनि एभाइलेबल हुँदैन यहाँ, मतलब यहाँ चाहिँ इन्स्ट्यान्स एभाइलेबल हुँदैन। सो सेल पनि एभाइलेबल हुँदैन, मतलब त्यो पनि यहाँ पाइँदैन हामीले। सो तर क्लास चाहिँ भनौँ न हामीले पाउँछौँ, बट क्लास चाहिँ पाउँछौँ, बट यो मतलब यसको भनाइ चाहिँ के हो भन्दाखेरि चाहिँ यदि तपाईँले भनौँ न तपाईँको एउटा कुनै पनि गोल छ अरे, जस्तै मतलब एउटा मेथड बनाएर चाहिँ जस्तै भनौँ न त्यस्तो खालको मेथड बन्छ जुन चाहिँ भनौँ न तपाईँले चाहिँ चेन्ज गर्नु छ होइन, भेरिएबल अथवा क्लासको भेरिएबल चेन्ज गर्नु छ अथवा त्यसलाई गर्नु छ भने चाहिँ तपाईँले त्यो बेला चाहिँ गर्नु सक्नुहुन्छ। सो किनभने सिएलएस चाहिँ डाइरेक्टली एभाइलेबल हुन्छ भनौँ न त्यो कन्डिसनमा चाहिँ, सरी त्यो सिचुएसनमा। सो द्याट्स यो भनेको क्लास मेथड भनेको यो कुरा हो, सिम्पल एज द्याट है। सो यो अलिकति के गर्नु भन्दाखेरि रिड आउट पनि गर्नु, अनि त्यसपछि अलिकति तपाईँले यो रिड आउट गरेर यसको सेन्स बनाउनु खोज्नु, अनि त्यसपछि अलिकति बुझ्न सक्नुहुन्छ। नत्र फेरि अलिकति तपाईँहरूलाई भनौँ न कम्प्लेक्स लाग्न सक्छ नत्र। सो बाई डिफल्ट यही नै हो होइन। यदि मतलब भनौँ न मैले कुनै पनि मेथड लेखेँ भने चाहिँ फर्स्ट आर्गुमेन्ट चाहिँ एउटा सेल नै हुन्छ होइन। तर अब भनौँ न यहाँ चाहिँ अब फर्स्ट आर्गुमेन्ट चाहिँ एउटा क्लास छ भनौँ न, सिएलएसले चाहिँ क्लासलाई रिप्रेजेन्ट गर्छ। अघि यहाँ देखिसकेको छ हामीले क्लासलाई रिप्रेजेन्ट गर्छ, यो आफै क्लासलाई रिप्रेजेन्ट गर्छ भनेर। सो आई होप यु गेट द पोइन्ट है। सो अनि अर्को कुरा के छ भन्दाखेरि मेरो यो पाइथनको प्लेलिस्टलाई एक्सेस गरिदिनु होला है, अनि त्यसपछि च्यानल सब्सक्राइब गर्नुभएको छ भने च्यानल सब्सक्राइब पनि गर्नु होला, त्यसपछि बुकमार्कमा एड पनि गर्नु होला। त्यसपछि थ्याङ्क यू गाइज फर वाचिङ माई भिडियो एन्ड आई विल सी इन द नेक्स्ट भिडियो।